हेलो गाइज, वेलकम ब्याक टु माई च्यानल। सो गाइज, फाइनली आज गुगल एडसेन्स मेरो पिन आइसकेको छ। त्यहाँ हेर्न सक्नुहुन्छ, यो गुगल एडसेन्स पिन मेरो हातमा छ होइन, र यो फाइनली धेरै लामो वेट पछि आएको छ गाइज है, किनकि आजभन्दा लगभग 6-7 महिना पहिला नै मेरो च्यानलमा यो गुगल एडसेन्स भेरिफाई गर्नको लागि आएको थियो। पिनको अप्सन्स मैले पाइसकेको थिएँ, मैले एप्लाई पनि गरेको थिएँ है, तर त्यो चाँडैभन्दा चाँडै यहाँ आएको थिएन। मैले तेस्रो होइन चौथो एटेम्प्ट पनि गरेँ, तै पनि एपिन आएन। र आज मलाई अचानक फोन आयो उलाकबाट कि हो, यहाँनिर आइसकेको छ, पिन आइसकेको छ, तपाईँको आएर लिन सक्नुहुन्छ है। यहाँनिर हेर्न सक्नुहुन्छ, मैले यहाँनिर आफ्नो एड्रेस पनि हालेको छु, तर यो एड्रेसमा यो पिन आएको छैन है। मैले एड्रेस यहाँनिर हेर्न सक्नुहुन्छ बिरगन्जको दिएको छु, तर यो जुन पिन आएको छ यो कलैयामा आएको छ, जुन कि हाम्रो अर्को डिस्ट्रिक्टमा पर्ने गर्छ। यो पर्सा डिस्ट्रिक्टमा पर्दै पर्दैन है, त्यो अर्को डिस्ट्रिक्टमा पर्छ, बारा डिस्ट्रिक्टमा पर्छ। त्यहाँनिर यो एडसेन्स पठाइदिएको छ है। यो अलिकति नराम्रो कुरा भयो, किनकि मलाई त्यहाँनिर जानु पर्यो, त्यहाँबाट लिएर आउनु पर्यो। मैले एड्रेस जब यहाँनिर बिरगन्जको कोड पनि हालिदिएको छु, सब हालिदिएछु भने यो त यहीँनिर आउनुपर्ने थियो, तर आएन। र यसको लागि मलाई धेरै वेट गर्नु पऱ्यो गाइस, त्यही भएर मेरो च्यानल पनि च्यानलको जुन मोनिटाइजेसन छ त्यो पनि बन्द भएको थियो। र यो एडसेन्स भेरिफाई हुँदैन भने त 4 महिनापछि अलरेडी त्यो मोनिटाइजेसन तपाईँको बन्द भइहाल्छ। र सब जति पनि भिडियोमा हालिरहेको थिएँ त्यसमा एड आइरहेको थिएन, र यसमा मैले मेरो फाइनल्ली तपाईँको $70-80 अहिले बनेको छ यो एडसेन्समा। र अब यसपछि यो पिन हाल्ने, पिन हालेपछि यो गर्न सकिन्छ है, त्यसपछि निकाल्न सकिन्छ। सो धेरै मिस्टेक्सहरू मैले पनि गरेको थिएँ यसको लागि। अब हुन त फर्स्ट एटेम्प्ट पछि जुन फर्स्ट हामीले ट्राई गर्ने गर्छु, एप्लाई गर्छु पिनको लागि, त्यसको 20 दिन भनेको 3-4 हप्तापछि नै सेकेन्ड एटेम्प्टको ट्राई गर्नुपर्छ। तर मैले के गरेँ भने, मैले एउटा सानो मिस्टेक गरेको थिएँ कि मैले हेरेँ अहिले त 4 महिना टाइम छ नि, त 4 महिनापछि म सेकेन्डको ट्राई गर्छु है, र त्यसपछि अझै मलाई 4 महिना पाउँछ यो मैले सोचमा थिएँ यदि पिन आएन भने। तर मलाई पछि थाहा लाग्यो कि होइन, यस्तो हुँदैन, तपाईँको पिन आएन 4 महिनापछि भने, तपाईँले भेरिफाई गर्नु भएन भने त्यो तपाईँको मोनिटाइजेसन्स ब्लक हुन्छ, र जबसम्म तपाईँले भेरिफाई गर्नु हुँदैन तबसम्म त्यो मोनिटाइजेसन अन हुँदैन फेरि। र यहाँनिर तपाईँले म यहाँनिर हेराउनु पनि चाहन्छु, मोबाइल फोनमा पनि हेर्न सक्नुहुन्छ मेरो एडसेन्सको पुरै जुन मेरो च्यानल छ, च्यानलको वाइट स्टुडियोमा हेर्न सक्नुहुन्छ, पुरै डिमोनिटाइज भएको छ। र छेउमा हेर्दाखेरि त्यहाँनिर तपाईँको हेरिन्छ के भने फिक्स इन एडसेन्स भएर, त्यो फिक्स इन एडसेन्समा म फेरि क्लिक गर्छु, र क्लिक गरिसकेपछि त्यहाँ गएर म तपाईँको यो पिन हाल्छु। अब यो पिनलाई हामीले त्यहाँनिर के भन्छ अरे राख्छौँ, र हेर्न सक्नुहुन्छ यसलाई म अब यहीँनिर नै ओपन गर्छु, तपाईँको यहाँबाट साइडबाट रिमुभ गर्नु भनेछ, हेर्नुहोस् है, म साइडबाट यसलाई रिमुभ गरिरहेको छु, र हेर्नुहोस् यसको भित्र कस्तो टाइपको यो तपाईँको पिन हुन्छ है। हेर्नुहोस् मैले हालिदिएछु, र यसैको भित्र मेरो पिन रहेको छ जुन म हेर्न सकिरहेको छु, र यो सेयर गर्न मिल्दैन, त्यही भएर यो म तपाईँहरूसँग सेयर गर्दिनँ। तर अब कस्तो हुन्छ म अब यो त हेराउनै मिल्दैन त्यही भएर, तर म यहाँनिर पिन हेर्न सकिरहेको छु है। र यो कस्तो हुन्छ म यहाँनिर फोटो हालिदिन्छु तपाईँको, पिनलाई ब्लक गरिदिन्छु, पिनलाई ब्लक गरेर हारिदिन्छु है। सो फाइनली अब च्यानल फेरि मेरो मोनिटाइजेसन अन हुन्छ, र फेरि त्यहाँबाट इन्कम आउने स्टार्ट हुन्छ गाइस। सो चाँडैभन्दा चाँडै सब्सक्राइब गर्नु, भिडियो पनि